नमस्कार म मदन खाती कार्यक्रम विमर्शमा यहाँलाई स्वागत छ दर्शक ब्रेन फागुन तेइस गतेको लागि संसदको बैठक आह्वान भइसकेको छ प्रतिनिधि सभाको बैठक आह्वान भएसँगै बाइस गते केपी शर्मा ओली नेतृत्वको नेकपाले आफ्नो संसदीय दलको बैठक आह्वान गरेको छ भने आज मात्रै पनि अर्कोतर्फ प्रधानमन्त्रीको विपक्षमा रहेको प्रचण्ड माधव समूहले केन्द्रीय समितिको बैठक आजको लागि बोलाएको छ यसरी हेर्दाखेरि जसरी राजनीति अब संसदभित्र सांसदहरूको गणित को सांसद को तर्फ भन्ने कुराले चाहिँ धेरै निर्धारण गर्ने जस्तो देखा परिराखेको छ र यो अवस्थामा पनि खास गरी सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने कदम बदर गरिसकेपछि केही न केही त्यो संवैधानिक दबावमा परिराखेको अवस्था राजिनामा मागिराखिएको अवस्था र पछिल्लो समय राजनैतिक रूपमा पनि राष्ट्रिय दल चाहे त्यो जसपाको कुरा गरौँ नेपाली कङ्ग्रेसको कुरा गरौँ प्रधानमन्त्रीसँग एकाकार हुन नसकिराख्दाखेरि त्यहाँबाट भोग्नु परिराखेको दबावका बावजुद पनि प्रधानमन्त्रीले जसरी पछिल्लो समय आलोचकहरू प्रधानमन्त्रीले जसरी प्रस्तुत हुनु भइराखेको छ त्यसलाई सनकको रूपमा अर्थाइराखेका छन् तर उहाँका प्रशंसकहरू अहिले पनि प्रधानमन्त्रीले अदम्य साहस देखाएको भनेर बताइराखेका छन् यथार्थ था के हो र अबको देशको राजनीति कसरी अगाडि बढ्ला र अहिले जे प्रकारको स्थिति छ यसले हामीलाई कहाँ पुऱ्याउँछ यो विषयमा आज हामी सम्वाद गर्दैछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनालीलाई यसलाई कार्यक्रममा स्वागत धन्यवाद धन्यवाद अब अहिले जसरी प्रधानमन्त्री केपी शर्मा ओली प्रस्तुत भइराख्नु भएको छ आलोचकहरू प्रधानमन्त्रीको यो सनक धेरै दिन टिक्दैन भन्छन् उहाँका समर्थकहरू होइन यो त अदम्य साहस देखाउनु भयो प्रचण्ड माधवलाई चाहिँ सडकमै पुर्याइदिनु भयो गजब गर्नुभयो भनेर बताइराखेको अवस्था देखिन्छ यथार्थ के हो यहाँले कसरी हेरिराख्नु भएको छ अहिले जुन चलिरहेको छ यो जे भन्नुभयो जु, जुन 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 पक्षले ओलीजीको प्रशंसा गरेर ओलीजीलाई विद्वताको एउटा राजनीतिक उत्कर्षको माथिल्लो श्रेणीमा उहाँ पुग्नुभयो भनेर प्रशंसा गरिराखेका छन् भने अर्कातिरबाट त्यसलाई चाहिँ हामी धराशय पार्छौँ र उहाँमा चाहिँ एउटा प्रतिगमनकारी हो भनेर जुन अगाडि गएका छन् यो विवादले मूलत मलाई के लाग्छ भने नेपाल कम्युनिस्ट आन्दोलनलाई नै तर्नस पार्तसनहस पार्ने कुरो भयो okay. किन सत्तरी वर्षको कम्युनिस्ट आन्दोलनले आन्दोलन गर्दा हजारौँ साथीहरूमा शहीद हुनुभयो म चाहिँ मलाई लाग्छ झन्डै पचास साठी हजार मान्छेको जिन्दगी आन्दोलनमा बर्बाद भयो जेल लामो समय बसे बाहिर बसेँ कोही भागे चाहिँ यस्तो अवस्थाबाट अहिले संसदीय व्यवस्था आइसकेपछि अनि यत्रो रक्तपातबाट भन्छ अगाडि आइपछि आए जुन आम मान्छेले कम्युनिस्ट आन्दोलन दिने भनेर यही चाहिँ दुई दुई त्या दुई त्यहीँको बहुमत थियो अब मलाई लाग्छ अहिले विश्वमा इलेक्ट्रेडमा चाहिँ कम्युनिस्टहरूले शासनमा दुई त्यहीँको नजिक बहुमत ल्याएको सायद पहिलो पहिलो घटना यही नै होला चाहिँ यतापट्टि एकदलीय व्यवस्थामा त त्यो अर्कै कुरो भयो यो बहुदलीय व्यवस्था अन्तर्गत त्यो त थिएन यति उपलब्धि यहाँ लिएर आइसकेपछि अब अहिले मलाई लाग्छ कम्युनिस्ट आन्दोलन मात्रै होइन कि देशकै गणतन्त्रात्मक व्यवस्थामा आइसकेपछि एउटा नयाँ नमुनाम कम्युनिस्टहरूले देखाउने अवस्था आएको यो नयाँ नमुना भनेको देशको रूपान्तरण हो आर्थिक रूपान्तरण हो आम मान्छेको जीवनको खुसियाली बनाउने जुन मौका थियो त्यो मौका आम कम्युनिस्ट आन्दोलनले पाएको थियो किन देशका दुई धार यता नेकपा एमालेको धार यसको लागि जिम्मेवार को छ भए आज जुन त्यसमा माओवादीको धार समेत मिलेर देशका मूलभूत रूपका कम्युनिस्ट शक्तिहरू एक ठाउँमा आँथे अनि दुई त्यहीँ पनि हाथ्यो त्यो ठाउँमा आइसकेपछि अवश्य मन लाग्छ अब मतदानकै हिसाबले पनि साठी पैँसठी पर्सेन्ट मतदाताहरूले यो आन्दोलन र यो पार्टी यी नेताहरूलाई विश्वास गरेरै मत दिएको थिए म चाहिँ अब त्यो त्यसको त्यो मत भनेको निस्वार्थ मत थिएन किन त्यहाँ पुर्याएपछि नेताहरूले हामीलाई केही दिन्छन् हाम्रो जीवन उठाउँछन् र हामीलाई सङ्कटबाट मुक्ति गर्छन् देशको गरिबीबाट जो दिनमा दुई हजार पच्चिसौँ मान्छेहरू रोजगारीको निम्ति विदेश जानुपर्ने जुन बाध्यता छ त्यो बाध्यताबाट मुक्ति दिन्छन् यो आशामा नै भोट दिएको थियो अब त्यसको कुरो चाहिँ के भन्यो भने आम मान्छेले यो ठान्ने नेताहरू चाहिँ के ठान्ने भने जब माथिल्लो तहमा पुगेका नेताहरू चाहिँ कसरी आफू सत्ता सोखमा जाने कम्पिटिसनमा लाग्यो भने चाहिँ सत्ता सोखै कम्पिटिसनमा चाहिँ चर्को ग्रुपिजमझमचरको हिजो अब चाहिँ त्यसले आज यहाँले जुन व्याख्या गर्नुभयो नि यसको लागि जिम्मेवारको त किनकि स्थिति त अहिले यस्तोसम्म आइपुग्यो कि स्वयं सांसदहरू पनि अहिले हेर हर्स ट्रेडिङ भइराखेको छ सांसदको किनबेच भइराखेको मूल्य तोकिराखेको भनेर चाहिँ स्वयं सांसदले यो कुरा चाहिँ बताइराखेका छन् त्यसो भए यो आजको दिन आउनुमा चाहिँ प्रचण्ड माधव समूह चाहिँ जिम्मेवारी म त्यसैमा आउँदैछु भने चाहिँ त्यो भएर भरमा चाहिँ यहाँ आइसकेपछि अनि आम मान्छेले चाहिँ छाने ठिक उल्टो चाहिँ चाहे सत्तामा पुगेका अथवा अहिले प्रधानमन्त्री भोलि प्रधानमन्त्री हुने प्रधानमन्त्रीको श्रेणीमा एक दुई तिन भएर चाहिँ उक्दिएका नेताहरूको बिचमा चाहिँ सत्ता स्वार्थ नै सबभन्दा चरमचुलीमा आयो अब त्यो चरमचुलीमा चुलीमा मलाई लाग्छ पछिल्लोचोटि त दुई पार्टी मिलेपछि दुईवटा अध्यक्ष भन्छ मैले पार्टीमा एउटा पार्टीमा दुईवटा अध्यक्ष यो नै अपशग हुन्थ्यो क्या चाहिँ साँच्चीकै पार्टी एकीकरण एक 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 भएको त एउटा अध्यक्ष एउटा प्रधानमन्त्री हुँदा त भइहाल्थ्यो दुई पार्टी बनाएर ऊ गुरुबेज साह जस्तो दुईवटा मुख भएको सापले त त्यो त सापको रूप त हुँदैन त्यो मान्छे कल्पनाको रूप जस्तो भए जस्तै म चाहिँ गुरवेज साहप जस्तो भएर उनीहरू दुईवटा अध्यक्ष भएर अगाडि आए अब त्यहाँ आइसकेपछि कम्पिटिसन के भो पऱ्यो भने जे शर्त राखेर ओलीजीले प्रचण्ड लिएर आउनुभयो चाहिँ तिमी मलाई त्यतिखेर मैले भनेको थिएँ म चाहिँ यो शर्त राखेर अब पाँच वर्षलाई अढाई अढाई वर्ष तिमी हामी मिलेर खाउँला भन्ने पार्टी चलाउने देश दुनियाँलाई उठाउने भन्दा पनि अढाई अर्ष वर्ष सत्ताको श्रेणीमा कुर्सीमा बस्ने भन्ने शर्त भएर अगाडि आए अगाडि भएर आएपछि अब ओलीजीले नै पहिलोचोटि के गर्नु भने जुन शर्त राखेर लिएर आउनुभयो अब मलाई यसैमा अझै पनि प्रश्न के लाग्छ भने ओलीजीले नचिनेका कोही नेता थिएनन् माधवजीलाई पनि उहाँले राम्रै चिन्नुभएको थियो उहाँका कति दु गुण थिए कति सद्गुण थिए कति राम्रा थिए कति नराम्रापन थिए ओलीजीबाट छिपेका केही कुरा त थिएनन् किन उहाँ सँगसँगै साथी पनि हुनुभयो सँगसँगै दुइटा प्रतिस्पर्धी पनि हुनुभयो अनि चाहिँ नेता पनि मान्नुभयो नेता नमान्ने स्थिति आउने उहाँ पुग्नुभयो त्यसै गरी प्रचण्डजीकै बारेमा पनि पछिल्लोचोटि खुला भएपछि त प्रचण्ड सा, आम्ने सामनेमै भयो त्योभन्दा पहिले प्रचण्डको जनयुद्धको बारेमा पनि ओलीजी काम चाहिँ कावी हुनुहुन्थ्यो कि जनयुद्धमा के भयो के भएन के राम्रो थियो के नराम्रो थियो अनि माओवादी जनयुद्धले कति फाइदा दियो के फाइदा दियो के, के नोक्सानी दियो त्यो कुराबाट उहाँ पनि मान्छेमा चाहिँ जानकार नभएको व्यक्ति चाहिँ थिएन यी सबै मिलेर एक ठाउँमा आइसकेपछि अनि अन्तिममा गएर चाहिँ अब ओलीजी र प्रचण्डजीकै दोस्तीबाट दुईवटा स अध्यक्ष भइसकेपछि अब एकले अर्कालाई हेर्ने दृष्टिकोण ठिक ठाउँमा चलाउनु पर्थ्यो ओलीजीको पन के हो भने प्रचण्डलाई फकारहरू लिएर आउने माधवलाई गिराएर तल राख्ने अनि आफू चाहिँ हारी मुहारी गर्ने भएर उपयोग गर्ने ठाउँमा जानुभयो उपयोग गर्ने ठाउँमा गएपछि त अरू पनि त कम थिएनन् उप उपयोग हुनु अरू पनि मानेनन् त्यो हाम्रो पनि त्यत्तिकै भागीदारी हो भन्ने कुरोमा न प्रचण्डको पनि माधवजीको पनि झलनाथजीको पनि अलिअलि हुँदै भामदेवसम्मको पनि कुरो त्यसैमा आयो यो आइसकेपछि यसलाई सम्हाल्न सक्नु भयो भने मैले अहिले पनि के देख्छु भने यो सत्ता सञ्चालन गर्न नसक्ने मुख्य जिम्मेवारी भनेर त ओलीजीकै हो किन उहाँ पहिलो अध्यक्ष आफैलाई नै दावी गर्नुहुन्छ प्रधानमन्त्री पनि देशको हुनुहुन्छ mm -hmm. अनि म सबैभन्दा सिनियर पनि हुँ भन्नुहुन्छ यी सबै कुरो भएपछि जिम्मेवारीमा पनि त उहाँको सबभन्दा ठुलो हो नि म चाहिँ सरकारमा जहाँसम्म अहिले उहाँले पार्लियामेन्ट विघटन गर्नुभयो मलाई कामै गर्न दिएनन् भन्ने नाममा विघटन गर्नुभयो त्यस्तो त स्थिति देखिँदैन पार्लियामेन्टमा कुनै पनि अवरोध अदालत त्यो सर्वोच्च अदालतबाट जान्न चाहिरहेको प्रधानमन्त्री आजको दिनमा यति धेरै आक्रमण प्रधानमन्त्री एक्लै जस्तो देख्नुहुन्छ राजनीतिमा पनि यति विपक्षीलाई पनि त्यति धेरै समर्थन मिलिराखेको छैन तर प्रधानमन्त्रीलाई न नेपाली कङ्ग्रेसले त्यति धेरै खुलेर समर्थन गर्न सकिराखेको छ न जसपाले समर्थन गर्न सकिराखेको छ संसद विघटित हुँदै गर्दाखेरि त नागरिक समाजदेखि सडै सडकमा भएको स्थिति थियो तर पनि प्रधानमन्त्री अहिलेसम्म पनि ल ला, मलाई हटाएर देखाओ भन्ने खालको एउटा त्यो चुनौतीको भाषा धम्कीको भाषा उहाँको स्वभाव नै कस्तो भने कुरोमा गर्ने अनि एउटा उहाँको नाटकीय स्वभाव पहिलेदेखि के थियो भने भित्र अन्तर्मन जे भएको भए पनि बाहिर बडो हाउभाउका साथ बडो दृढताका साथ देखा पर्ने उहाँको पहिलेदेखि स्वभाव किन सानो अवस्था त्यो स्वभाव थियो त्यही अनुसारको त्यही त्यही गतिविधिको अब अहिले उहाँ भनौँ न भने चाहिँ उहाँ चाहिँ लडाकुकै हिसाबमा भन्ने हो भने हिजो झापा आन्दोलनमा पनि लडाकु मान्छे त होइन किन झापा आन्दोलनमा हुँदाहुँदै उहाँ आन्दोलन छोडेर नैनताल पुग्नु थियो चाहिँ संजोगले उहाँलाई फर्केर आउँदा गिरफ्तार हुनुभयो अनि फेरि चाहिँ झापासँग जोडिदियो किन गभर्मेन्टले झापाकै मुद्दा लगाइदियो भन्छ त्यसपछि त त्यहाँ त्यसैमा जोडिएर अगाडि आउनुभयो अब अहिले हेर्नु न अहिले यो हालतमा पाँच सौ जति पल्टन वरिपरि लिएर हिँड्दा पनि उहाँ थर्कमान हुनुभएको छ भन्छ त्यो भित्री थर्कमान भनेको त्यो भित्र मनदेखिकै हो क्या किन उहाँलाई अलिअलि विरोधी अगाडि आए mm -hmm. त्यो अगाडि आएपछि उहाँलाई भित्रदेखि कता कताबाट उकुस मुकुसी डरको एउटा अभिव्यक्ति आएर म सुरक्षा सुरक्षा बिन्छु एउटा त त्यसले एउटा बाहिर माहौल बनाउने कुरो भयो mm -hmm. अर्को आन्तरिक मनमा उहाँ साँच्चीकै काँतर मान्छे हो अनि mm -hmm. त्यो काँतर भएकै कारणले मलाई कता खेर कतिखेर कताबाट के हुने हो भन्ने डरमा उहाँले अभिव्यक्ति दिन थाल्नुभयो तर त्यो अभिव्यक्ति पनि सबै नाटकीय हुन् कि भन्छ ती नाटकीय रूपमा अगाडि आउँदा उहाँका अहिले भनौँ न उहाँ एक्लै बिर हुनुहुन्छ उहाँको पार्टीमा उहाँको टिममा मा चाहिँ अलिक मान्छेले कुरो सुन्ने भन्दा उहाँ भन्न पर्छ कोही पनि छैन <laughs> किन उहाँका अरू सेकेन्ड म्यान थर्ड म्यानका कुराहरू त कुनै अर्थमा छैनन् त्यति हुँदा पनि उहाँ अझै पनि पार्टी फुटाएर ध्वंस बनाएछ अब चुनावमा गयो भने दुई दिन ल्याउनु ल्याउँछु भनेर भाषण गर्नुहुन्छ त्यो त्यो जुन नाट्यकै पनका साथ भाषण गर्नुहुन्छ त्यो त भोलिवाला त्यो त्यही भए पनि प्राविधिक रूपले के सांसदलाई फर्काएर लिएर आएर उहाँले बहुमतै ल्याउनुभयो भने पनि अब त्यस त्यसले नयाँ हैसियत त दिँदैन एकीकृत एक एक पार्टी त बनाउँदैन यो बिचमा जति मैलो पानी बग्यो आन्दोलनमा त्यसलाई सफा गर्ने स्थिति त हुँदैन उहाँ यसै बिच रूपमा बस्नु भोलि सरकार कसरी चलाउनुहुन्छ सरकार चलाउँदा पनि त्यतिखेर मेजोरिटी त चाहियो बजेट पास गर्नु पऱ्यो सबै अध्यादेशमा ल्याएर देश चलाउँछु भन्ने कुरो त हुँदैन म चाहिँ यी सा सारा कुरोमा अब उहाँका झुटकै कुरा चाहिँ उहाँ हिजो अदालतले कुनै हालतमा फर्काउँदैन भनेर कस्ता कडा कडा भाषण गर्नुहुन्थ्यो अदालतले फर्कायो त्यसमा पनि उहाँलाई कुनै पश्चाताप छैन चाहिँ फर्कायो मैले त यो विश्लेषण गरेका थिएँ मलाई त्यो कुरो पनि उहाँ भन्नुहुन्न त्यति मात्रै होइन उहाँले चाहिँ त्यो गोयल भारतीय गुप्तचरको चिफसँग के कुरो गर्नुभएको थियो आखिर जनतालाई बताउनु त पर्ने हो किन उहाँका ती तिन घन्टा भएका गोप्य कुरोले र यो त्यहाँदेखि यता देशमा चलेका जुन चलखेलका कुराहरू छन् त्यसमा ती गोयलसँगका कुराकानीको कुनै सम्बन्ध थियो कि थिएन भन्छ त्यो त राज्यले उहाँ बताउन तयार पनि हुनुहुन्न भन्छ अब त्यो कुनै मलाई त दुईवटा प्रधानमन्त्री बिचमा भएका कुराहरू राजकीय रूप हुन्थे त्यसलाई बताउनु मिल्दैन थियो भन्दा तँ पनि होइन नि गुप्तचर मान्छ एउटा गुप्तचरसँग कुरो त कारवाही हुने विषय हो अहिले अहिले आइराखेको यसै विषयमा थप स्पष्टता चाहे मैले अहिले जसरी कुराहरू आइराखेको छ नि देश चाहिँ भारतले दुवै समूहलाई चाहिँ उपयोग गरिराखेको छ प्रधानमन्त्रीप्रति चाहिँ कतै न कतै प्रधानमन्त्रीले विगतमा चाहिँ खास गरी उहाँ प्रधानमन्त्री बनिसकेपछि जसरी भारतको विरुद्धमा आगो ओकल्नुभयो त्यो कारणले गर्दाखेरि भारत असन्तुष्ट थियो अहिले चाहिँ भारतले नै प्रधानमन्त्रीलाई उकास्यो र उहाँलाई चाहिँ नजाने त्यो किसिमले अहिले चाहिँ प्रधानमन्त्रीलाई पदबाट बाहिर हटाउने र अलोकप्रिय बनाउने चाहिँ यसमा चाहिँ भारतको आएको छ भन्ने कोडबाट चलिराखेको विश्लेषणमा यहाँको राय के छ कसरी हेर्नुहुन्छ मलाई आफ्नो अनुभव के थाहा छ भने पहिले गणतन्त्र आउने आउने बेलामा अब चाहिँ विदेशीहरूले राजासँग पनि त्यत्तिकै खेले मलाई के जानकारी छ भने होइन हामी त माओवादी काङ्ग्रेस भनेका चाहिँ चा एकाइहरू भए त्यस दलको रूपले त हामीले उनीहरूलाई नाइ भन्न त हामी सक्दैनौँ तर हाम्रो आन्तरिक समर्थन र आन्तरिक चाहिँ विश्वास भनेको त राजतन्त्रपट्टि नै हो नि भनेर उतापट्टि उकास्ने राजालाई यतापट्टि माओवादी र काङ्ग्रेसलाई एक ठाउँमा ल्याउनको गऱ्यो भने चाहिँ वातावरण चर्काउने चाहिँ माओवादीलाई हाम्रो सपोर्ट छ सारा शक्ति पनि दिने भएर दुईतिर चर्काएर चर्काउँदै चर्काउँदै गणत राजतन्त्रलाई हटाएर गणतन्त्र लिएर आयो चाहिँ त्यो दो दो खेल अलिक ठिक्क त्यही इतिहास रिपिट भएछ अहिले पनि एकातिरबाट होलीलाई चर्काउने हो अर्कातिरबाट माधव प्रचण्डहरूलाई चर्काउने हो यो चर्काएर स्थिति के गर्ने भने एउटा सिद्ध्याउने हो अब होलीलाई बदनाम गर्ने कुरोमा अब उहाँ ओलीजीलाई के लाग्यो भने देशको पोलिटिक्स देशको आम मान्छेको हितार्थी कामभन्दा पनि माधव प्रचण्डलाई ठिकलाउनु चाहिँ उहाँले पहिलो नम्बर ठान्नुभयो त भन्दै पनि उहाँले धेरैचोटि म यिनलाई ज्यान गए म काङ्ग्रेसलाई बुझाउँछु पऱ्यो यिनीहरूलाई सत्ता दिन्न प्रधानमन्त्री हुन दिन्न भन्ने जोडले आन्दोलनमाथि आन्दोलनको प्रियतामाथि आम जनताको हितार्थिक कुरो त उहाँसँग छँदै छैन अहिले पनि उहाँको तर्क के छ भने मान्छे सांसद किनेर फकाएर अनेक गरेर पनि आफू त्यहाँ टिक्ने मात्रै कुरो छ देश उठाउने कुरो त छैन किन अब चुनाउमै गयो भने पनि फुटेको पार्टी गएर दुई त्यहीँ मत ल्याउने कल्पना त उहाँको मात्रै अरू कसैको त हुँदैन किन मत त उहाँ उहाँले हालेर जनताले जनताले हाले हाले मत हो मतमा यति दुई सरकारलाई गिराएर फेरि अर्को दुई ल्याउँछु आउने मान्छे त आम मान्छेको नजरमा बेकुबै छ त्यसो भए चाहिँ अगाडि यहाँले भन्नुभयो कि अहिले आइराखेको अर्को चर्चाको जसरी प्रधानमन्त्रीले अहिले संसद विघटनपछि यद्यपि त्यो सर्वोच्च अदालतले बदर गर्यो त्यसपछि उत्पन्न भएको राजनैतिक अवस्थामा प्रचण्डले पनि भारतको लागि चिनको लागि कम्फोर्टेबल हुने खालको सरकार चाहिँ जसपा र नेपाली कङ्ग्रेसको समर्थनमा एउटा कोरिएसन बनाउने एउटा समीकरण बनाएर त्यसमा चाहिँ प्रधानमन्त्री बनाउँदाखेरि उतातिर चाहिँ सजिलै हुन्छ भन्ने खालको पनि कुरा आइराखेको छ प्रचण्ड माधव र भारत भारतबिचको सम्बन्धलाई यहाँले कसरी विश्लेषण गर्नु होइन अब त्यो त भनिरहनै पर्छ यी तिनैजना ने नेता ओलीजी प्रचण्ड माधवको गुण त एकै ठाउँमा हो क्या मैले प पहिलेदेखि नै देखेँ अब माधवजीको पहिलेदेखि नै भारतसँग राम्रै सम्बन्ध थियो पञ्चायत कालदेखिकै उहाँको राम्रै सम्बन्ध हो म चाहिँ पछि आरबीजीलाई पनि महाकाली सन्धिपछि पछि <laughs> त्यतैपट्टि लिएर गएँ उहाँको पनि त्यतैपट्टिको राम्रै सम्बन्ध भएको उहाँले चलखेल कहिले अलि अलिओर कहिले अलि पर हुने कहिले उत्तरतिर फर्केन कहिले दक्षिणतिर फर्केन यो हाँसे बङ्गाकारले भने जस्तै त्यो उहाँको चरित्र पनि त्यही हो अब प्रचण्डजीको त भन्नै परेन कि उहाँ त इन्डियाबाट पोलिटिकल राइजेस राइजिनी तिमीबाट सुरु सुरु हुनुभयो भन्दा यी तिनटै नेताको गुण एउटै भएको हुनाले ओरपर गर्नु कुनै अनौठो कुरो भएन अब अहिले जुन बेला प्रचण्ड अहिले यो कुरो गर्दै हुन्छ यही कुरो चाहिँ संविधान बनाउने कुरो बेलामा किन उहाँहरूलाई गणतन्त्र ल्याउन जसले अँगालो हालिएको थियो अब देशै खान खोजिया दे हो भने त त्यसको विरोधमा आउनु जरुरी थियो त इन्डियाले चाहिँ के सांस्कृतिक लगाव मैले सुनेअनुसार त हिन्दू स्टेटको माघमा चाहिँ पछि बिजेपी आइसकेपछि इन्डियामा काङ्ग्रेस आउन त्यो पनि थिएन काङ्ग्रेसको काङ्ग्रेस आई भनेर त इन्डियाको पनि पश्चिम परस्पर शक्ति हो ऊ वास्तवमा यहाँ हिन्दू स्टेट बनाउने भन्दा पनि अझ इन्डियाको क्रिस्चियनिटी पावरलाई अझ त्यो इन्डियनभन्दा पनि धेरै क्रिस्चियन पपुलेसन यहाँ बनियोस् भन्ने चाहना त काङ्ग्रेस आइमा थियो अब बिजेपी आएपछि त्यो अलिकति चेन्ज भएको थियो बिजेपी आएपछि चेन्ज हुँदाखेरि अहिले प्रचण्डजीहरूले जे जे व्याख्या गर्दै हुन्छ सबैलाई कम्फोर्टेबल सरकार अब किन हामी सानो देश छौँ उत्तर पनि छ दक्षिण पनितिर छ उनको पनि हामीले चेन्ज ल्याउँदा चाहिँ उनको पनि सहयोग लिउँ भने हाम्रो राष्ट्रलाई बचाएर हाम्रो हितार्थ कुरोहरूलाई राखेर अगाडि जानुपर्छ भन्ने बुद्धि त्यतिखेर आएको भए सायद यो पिचोलो अहिले हुँदैन थियो मलाई अहिले पनि के लागेको भने राजा महेन्द्र जतिको बुद्धि पनि त्यतिखेर संविधान बन्नलाई यी कुनै नेतामा आएन राजा महेन्द्रले उन्नाइस सालमा पञ्चायत भले हामी कसैले पनि मान्दैनौँ एकदलीय शासन थियो त्यो एकदलीय शासन टिकाउने एउटा कडी के होला त भनेर उनले सोच्दाखेरि अब हिन्दू स्टेट भन्ने थाहा उनले हिन्दू स्टेट बनाइदिएकै बापतमा पञ्चायत तिस वर्ष पनि टिक्यो किन हिन्दू स्टेट बनाउँदाखेरि नेपाली काङ्ग्रेसले ने बाहिरबाट तर अहिले प्रधानमन्त्रीको त अलिक फरक देखिन्छ नि यो उहाँले राम मन्दिरको कुरा पनि निकै चर्को गर्नुभयो होइन त्यस्तै गरी रामको जन्मभूमिको सन्दर्भलाई लिएर अर्कोतर्फ पशुपतिमा पनि जानुभयो पछिल्लो समय जब नारायण एटे अगाडि जसरी चाहिँ उहाँहरूले आमसभाको आयोजना गर्नुभयो त्यसपछि चाहिँ प्रधानमन्त्री अहिले जे संविधान उपलब्धिको रूपमा अर्थे आएको छ गणतन्त्र धर्मनिरपेक्षता समानुपातिक समावेशी यी कुराहरू नै उपलब्धि हो यसलाई संरक्षण गर्ने चाहिँ मैले नै हो भन्ने कोणबाट आउनुभयो यसलाई चाहिँ यहाँले कसरी हेर्नु म आउँदैछु भने अब पञ्चायतमा महेन्द्रले हिन्दू स्टेट बनाइदिए बापतमा नेपाली काङ्ग्रेससम्मलाई चुप्लाएर पञ्चायत तिस वर्ष टिक्यो भने अब त्यतिखेर त के थियो भने बहुदललाई ठेल्न मात्रै हिन्दू स्टेट ल्याइएको थियो भने अहिले त त्यहाँ देशको दुई सौ चालिस वर्षको गणतन्त्र गौन राजतन्त्रलाई हामी हटाएर गणतन्त्र घोषणा गर्दै थियौँ अन्तर्राष्ट्रिय सपोर्टमा हामीलाई अरू केही चिज चाहिन्छ कि हाम्रो राष्ट्रिय डिग्निटी के हो भन्ने कुरो छानेर किन हाम्रो कल्चर भने हा, हिन्दू जुन जुन हिन्दू कल्चर हो अहिले पनि यहाँका नेवार लगायत विभिन्न जति कम्युनिटीमा हर चाहिँ सा, सामरिक काममा राजाको उपस्थिति छ <laughs> मा चाहिँ यहाँका सारा गुठी प्रचलनमा पनि राजाको उपस्थिति छ यस्तो भएको हुनाले यसलाई टिकाउने चाहिँ कुरो के हुन्थ्यो हु। त्यसलाई सांस्कृतिकगत रूपले के हुन्थ्यो हु। राजा हटाएपछि त्यो संस्कृतिलाई बचाउने के उपाय हुन सक्थ्यो आदि कुरो सोचिदिएर कमसेकम त्यसलाई हिन्दू स्टेट यो अहिले जो प्रचण्डहरू भन्दै हुनुहुन्छ त्यसलाई मात्रै अङ्गीकार गरे भए यो विवाद अहिले अहिले ओलीजीको तपाईँको प्रश्नमा म आउँछु अहिले ओलीजीले के गर्नुभयो भने उहाँले असी तेइस गते त्यहाँ भाषण गर्ने कुरोमा त्योभन्दा पहिले जुन हाउ क्रिएट गर्नुभयो भन्छ उहाँलाई लाग्दैन कि उहाँको आफ्नो व्यक्तिगत रूपमा भन्ने हो भने उहाँ हिन्दूवादी अथवा धर्मवादी मान्छे होइन भन्छ मैले बुझेअनुसार चाहिँ होला उहाँ नाट्यकै रूपले बाहिर प्रदर्शन गर्न जेसुकै भने पनि जसुकै व्याख्या गरे पनि आन्तरिक मनदेखि हिन्दू स्टेट अथवा धार्मिक म मनोभावको मान्छे हो हो त होइन तर उहाँले के चाहिँ के देखाउनु हो भने अब पोलिटिक्समा यो आमसभा भेला पार्नकै लागि हो कि के हो उहाँले बडो हिन्दूवादी हुने टाइपले कुरो गर्नुभयो तर तँ पनि घोषणा गर्नु भएन म मलाई के लाग्छ भने सा साँच्चिकै उहाँले ल अहिलेको संविधानमा संविधानमा चाहिँ केही कुराहरू छ भन्ने लागेको भए संहिताकै बारेमा धर्म निरपेक्षता निरपेक्षता नै हटाउनुपर्छ हिन्दू स्टेटै ल्याउनुपर्छ भन्ने कुरोमा लाग्या भए उहाँले पहिले पार्लियामेन्टमा राख्नु पर्थ्यो पार्लियामेन्टमा उहाँ अल्बमन्त्र पर्नुहुन्थ्यो अल्बन्द परेपछि त्यो बापतमा चाहिँ यो हाम्रो देशमा यो संविधानमा यी कुराहरू कमी छन् यी कमी पुरा गर्नको चाहिँ म म पिपुलमा जान्छु भने भए सायद अदालतले पनि सोच्ने एउटा नयाँ विषय भन्न सक्थ्यो किनभने पोलिटिकल इस्यु हो देशलाई सञ्चालन गर्ने संविधान यो संविधानले चाहिँ यो पार्लियामेन्टले चाहिँ संविधान संशोधन गरेर मानेन यस रूपमा म जान्छु भने भए सायद देशमा एउटा पोलिटिकल प्रोरलाइजेसन हुनसक्थ्यो उहाँका कुरालाई लिएर त्यो त उहाँ नभन्ने बाहिर हो हो भनेर काउकुती लगाउने अनि फेरि त्यो कुरो पनि नभन्ने अहिले पनि उहाँ यताबाट यसो हेर्नु त मैले भर्खरै देखाएको थिएँ मैले बुलाकी लाउनको लागि सुन प्रयोग गरिनँ मैले त शिवजीलाई मान्छे मान्छे चढाउनको लागि तिस करोडको सुन प्रयोग गरेँ भनेर निजी शैलीमा त्यो राज्यको तिस करोड रुपियाँ खर्च गरेको कुरो निजी शैलीमाबाट हुनुहुन्छ भन्छ त्यो त्यसमा उहाँलाई गर्व छ भन्छ ठिक छ देवतालाई सुने चढाए बाबा आपत्ति त होइन तर त्यो अहिलेकै आवश्यकता थियो कि थिएन प्राथमिकता आजको प्राथमिकता त्यो हो कि होइन त्यो त्यो प्राथमिकता होइन भने प्राथमिकताको कुराहरू गर्नुपर्थ्यो जुन अहिले हामी ऋण खोजी <गणारी> <गणारी> का मां मां <गणारी> के के खोजी कोभिडका औषधिमा औषधि किन्ने पैसा खोजिराखेका छौँ आम मान्छे अहिले पनि बेहाल भइरहेको छ उहाँले चाहिँ उहाँकै योजनाहरूमा चाहिँ पैसा नभएर चाहिँ बर्बाद भइरहेको छ ती कुरो सुधार्ने काममा चाहिँ उहाँहरू जानुहुन्न र अहिले पनि उहाँ छ्यासा चाहिँ थुप्रै दिने अनि त्यो कुरो चाहिँ नगर्ने जस्तो उहाँले साँच्चीकै के गर्न खोज्या हो म चाहिँ दाउपेत चाहिँ उहाँ गर्ने पोलिटिक्स चाहिँ नगर्ने कि साँच्चीकै संविधान सुधार गर्न खोज्या भने त पोलिटिक्समा आउनु पऱ्यो नि यो यो कुरो चाहिँ संविधानमा कमी छ भनेर उहाँले डिक्लेयर गर्ने भने नयाँ वा, पोरलाइसेसन हुन्छ उहाँ उहाँप्रति हेर्ने मान्छेको दृष्टिकोण त्यो इस्युमा पक्ष लाग्ने र विपक्ष लाग्नेमा बाँडी थियो किन यहाँ प्रचण्ड र माधव होइन कि अब त्यो इस्युमा डिभिजन हुन्थ्यो अब अहिले त यहाँ त व्यक्ति डिभिजन छ ओली हो कि त्यसो भए अब चाहिँ हेर्दाखेरि प्रधानमन्त्रीले जुन जुन एजेन्डा दिएर मलाई काम गर्न दिएनन् भनेर संसद विघटनपछिको <laughs> उत्पन्न आजको राजनैतिक अवस्था हेर्दाखेरि उहाँ पार्टीभित्र पनि अल्पमतमा संसदीय दलमा आजसम्मको सङ्ख्या हेर्दाखेरि अल्पमतमा देखिनुहुन्छ यद्यपि उहाँहरू दाबी चाहिँ हामी बहुमतमै छौँ भनेर गर्नुहुन्छ निर्वाचन आयोगले फेरि पार्टीलाई अहिलेसम्म वैधानिक रूपमा अलग अलग गरिराखेको अवस्था छैन यही सन्दर्भमा फागुन तेइस गते संसदको बैठक आह्वान गरिएको अवस्था छ यो अवस्थाले चाहिँ पुर्याउँछ कहाँ होइन यो त सब टेक्निकल इस्यु हो क्या म के देख्छु भने ओलीजी पनि अब पोलिटिकल उहाँ पोलिटिकल्ली एउटा चाहिँ के देशले के चाहिएको छ र के प्राथमिकता हो भनेर उहाँ पनि नभन्ने अनि माधव प्रचण्डलाई देखाइदिन्छु भन्ने कुरो भन्ने अनि प्राविधिक रूपले के फेरि केही सांसदहरू फकाएर मेजोरिटी लिएर आउने अनि त्यो मेजोरिटी भयो भने शासनमा बस्ने काम त नहुने नि आफू शासनमा बस्ने प्रा प्राविधिक कुरोदेखि बाहेक देशलाई संविधानमा कमी यो भयो आम मान्छेको इच्छा विपरीत यो भयो अब यसरी जान्छु भनेर ओलीको पनि तर्क छैन तर अरूको तर्क त ओलीको ओलीजीको तर्क प्रधानमन्त्रीजीको तर्कको खिलाफमा लाग्ने मात्रै अरूको काम भएछ उहाँ एक्सन गर्ने अरू रियाक्सन गर्ने भयो भन्छ त्यस हिसाबले हेर्ने हो भने त अरूले त योजना पेस गर्ने कुरा प्रधानमन्त्रीले योजना पेस गर्ने हो त्यो पेजे एजेन्डा त उहाँसँग छैन यसरी यो टेक्निकली घुमेर कम्युनिस्ट आन्दोलनलाई खतम भारेँ मैले देखेँ भन्छ अब होइन पोलिटिकली जाने भए सायद उहाँलाई लागेको भए पोलिटिकली इस्युमा आउनु पऱ्यो नि हिजो पार्लियामेन्ट भङ्ग गर्दा पनि उहाँले पोलिटिकली इस्यु ल्याउनु भएन मलाई काम गर्न दिएन भने के कामको पनि यो चाहिँ काम गरेर मलाई उहाँहरूले दिइराखेको तर्क एमसिसीको सन्दर्भमा उहाँहरू भन्नुहुन्छ कि संसदमा त्यो प्रस्तुत नै गर्न दिएन <laughs> त्यस्तै गरी संवैधानिक आयोगहरूमा नियुक्त गर्दाखेरि चाहिँ म खास गरी प्रचण्ड निकट र त्यस्तै गरी पार्टीमा इतर संस्थापन इतरको पक्षले चाहिँ आफ्ना सांसदहरू प्रयोग गरेर समितिहरूमा नै धेरै विधेयक अड्काउने काम भयो लगायतको तर्कहरू उहाँहरू दिनुहुन्छ प्राविधिक तर्क भयो क्या प्राविधिक तर्क किन हो भने अब सबै ठाउँमा प्रधानमन्त्री मात्रै त एक्लै त हुँदैन नि किन सबै त गुट छ वहाँ ओलीजीको पनि गुट छ माधवजीको पनि गुट छ उहाँ चाहिँ प्रचण्डजीको पनि गुट छ काङ्ग्रेस पनि एउटा गुटकै रूपमा छ अहिले सबै गुटमा बाढी बाढी खाने कि एक्लै खाने नीति अहिले अहिलेसम्म क्लियर के भने ओली चाहिँ भन्यो जे म गर्छु मेरो गुठले मात्रै हालिमुहारी गर्नुपर्छ भन्ने हुने अब अरू चाहिँ हामी पार्टीभित्रकै गुठ पार्टी बाहिरकै संसदभित्रकै गुठ भने हामीले पनि पाउनुपर्छ भने अरू गुटकुटको झगडा भयो कुनै नीतिको झगडा भएन राजनीतिको झगडा भएन यो इस्यु जस्तो अब त्यही त्यही कुरो पनि उहाँले पेस गरिरहेको छ पार्टीले नै छलफल गरेर एमसिसीको बारेमा यो यो कुरो संशोधन गर्नुपर्छ भनेर ल्याएको कुरो उहाँले नै मानिएको छ चाहिँ उहाँ कि त म पार्टीकै होइन भन्नु पऱ्यो कि त पार्टीले नै ओके गरेपछि त्यो कुरो त मान्नु पऱ्यो त्यो त पार्लियामेन्टलाई दोष लाउनु त पाइएन किन उहाँले त्यही भरेर लानै सकेको छैन स्थिति अब अरू विभिन्न चाहिँ नियुक्तिकै बारेमा पनि नियुक्तिमा पनि सबै आफ्ना मान्छे मात्रै राख्ने यस्तो कुनै एउटा क्राइटेरियामा जाने त कुरै आएन नि मान्छे नियुक्ति गर्दा यो पदको निम्ति यो यो क्राइटेरिया चाहिन्छ त्यो क्राइटेरियाका मान्छेको एउटा चाहिँ लिस्ट बनाएर त्यसबाट जाने कुरो त उहाँको पनि छैन आफ्नो मान्छे लाने हो आफ्ना भनेपछि जो पनि हुने भयो अब हुन त प्रचण्डजीको पनि तँभन्दा कमी चाहिँ उहाँको पनि होइन त्यसो भए चाहिँ अहिले अहिले देखा परिराखेको उहाँहरूको जसरी तिक्त सम्बन्ध भयो नि पार्टीभित्र तर नेपाली कङ्ग्रेसभित्र देवबारको नेतृत्वमा रहेको नेपाली कङ्ग्रेस र यता प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्ध चाहिँ हेर्दाखेरि अहिले यो बिचमा त्यो सुसुप्त रूपमा समधुर सम्बन्ध जस्तो देखिन्छ आजको दिनमा त्यति धेरै चर्को रूपमा पनि आइराखेको छैन र ओलीको सम्बन्ध कहिलेदेखि कसरी हेर्नु भएको छ यो कस्तो भने नि यो हुनुपर्ने चाहिँ काम नहुने पार्टीका साथीहरूसँग राम्रो सम्बन्ध हुनुपर्ने त्यो चाहिँ टकडामा जाने अब अर्को पार्टीका नेताहरूसँग चाहिँ अघोषित अघोषित गठबन्धन भरिरहने त्यो दुइटै राम्रो भएन नि त <laughs> पार्टीभित्रको पनि राम्रो भएन अर्को पार्टीका नेतासँग विपक्षी पार्टीको नेतासँग राजनीतिक सम्बन्ध हुने एउटा कुरो <laughs> हो त्यसलाई घुसखुस गरेर चाहिँ गठजोड गर्ने कुरो न सेव देउपाजीलाई फाइदा हुन्छ न ओलीजीलाई फाइदा हुन्छ अब त्यो सबै गतिविधि के हो भने अवैध नराम्रा गतिविधि सबैले गर्ने भयो कि देश चाहिँ यति चाहिँ विकृतिमा गयो राजनीतिक विकृतिमा गयो कुनै सिस्टम जस्तो भनौँ न अब अहिले इन्डियामा काङ्ग्रेस आईसँग मिलेर म चाहिँ इन्डियन कम्युनिस्ट पार्टी सत्तामा जान मानेन सत्ता पनि मा जान मानेन र म माने चाहिँ ज्योति त्यो प्रधानमन्त्री दि दिइसकेको प्रधानमन्त्री उनले छोडे यहाँ हेर्नुहोस् त अब अहिले ओलीजी पनि काङ्ग्रेससँग जान तयार पार्टी फुटाएर म चाहिँ एउटा कति तल्लो राजनीतिक स्तरमा गयो पार्टी फुटाएर काङ्ग्रेससँग जान उहाँ पनि तयार अनि पार्टी फुटाएर काङ्ग्रेससँगै गठजोड गरेर माधव प्रचण्ड पनि तयार कुनै एउटा पार्टी हो कि दुईवटा पार्टी हो एउटा गुट हो कि दुईवटा चाहिँ यस्तो भन्छ घिनलाग्दो स्थिति आफ्नो पार्टी फुटाएर अर्कोलाई अँगालो हाल्न कोही पनि मान्दैन जस्तो अहिले नै ल ओली र शेरबहादुरजीको सरकार बन्छ भने हामी प्रतिपक्षमा बस्ने हामी शुद्ध कम्युनिस्ट हौँ भनेर त अर्को तो तयार छैन नि फेरि मा सबै एकै मेलोमा एकै बाढीमा गएर सरकार मात्रै टार्गेट छ कि नीति दर्शन कार्यक्रम देशको हित त भन्ने कुरो छैन यस्तो अवस्थामा कम्युनिस्ट पार्टी भनेर नाम राख्नु पनि कुनै बेकारै भएन कि सबैले एउटै पार्टी राखे भयो क्या अब यही बिचमा विप्लवसँग चाहिँ सरकारले अब वार्ताको लागि विप्लवबाट पनि दुई सदस्यीय टोली सरकारले पनि गृहमन्त्री प्रधानमन्त्रीको राजनैतिक सल्लाहकार र मिलाएर दुई सदस्यीय टोली गठन गरेको छ यसलाई चाहिँ यसले यसलाई चाहिँ कि यहाँले कसरी हेर्नु अब यो विप्लवहरू बाहिर आएपछि अब ओलीजीकै पार्टीमा जान्छन् कि अलग पार्टी बनाउँछन् अलग पार्टी बनाएर उनले शान्तिपूर्ण गतिविधि गर्नमा गए भने त्यो त राम्रै कुरो भयो किन त्यसले उहाँले हिंसा फैलाएर अहिले हिंसाले नयाँ सत्ता ल्याउने स्थिति उहाँहरूको पनि थिएन मैले त धेरैचोटि भन्दै आएको थिएँ उहाँले पुनर्विचार गर्नुहोस् भनेर अब अहिले हिंसालाई पुनर्विचार गरेर आएर आफ्नो पार्टी बनायो भने एउटा कुरो भयो होइन ओलीजीकै पार्टीमा मिसिने गरी आए अर्को कुरो भयो यसले त के गर्छ भने अब हिजोका जनसेना भनेका लडाकु जुन थिए अलि पन्त उनीहरू लुटेर खाने खानेर बन्दुक हाटा लक्की लिएर हिँड्ने त दुइटै छैन थिए त्यो एउटा सेक्सन प्रचण्डपट्टि लाग्ने भयो एउटा सेक्टर त्यहाँ त बाल मार्फत ओलीपट्टि लाग्ने भयो त्यो भएपछि त भोलि काहीँ पनि आन्दोलन हुँदा यिनै चाहिँ यिनैलाई चाहिँ लट्ठी बनाउने हो अनि लट्ठी हानहान गरेर देशमा हिंसा चलाउने कुरोमा दुइटै उद्धत्त हुने भाइ फेरि देशमा हिंसाको परिपाटी अथवा दङ्गाको परिपाटी सिर्जना गर्ने भयो राम्रो काम उनीहरूले गर्ने राखेका छैनन् तर मलाई लाग्छ त्यसो भएको हुनाले अब यो चाहिँ उनीहरूले पार्टी प्रविधि प्रतिबन्ध हटाइसकेपछि विप्लवहरू आएर आफ्नै पार्टी बनाएर जालन त्यो चाहिँ सबभन्दा राम्रो काम हुन्थ्यो उसले जति जनताले विश्वास गर्थे त्यही ठाउँमा उनीहरू उभिनु पर्थ्यो अब गर्छन् कि अब माओवादीपट्टि अथवा वैद्यपट्टि मिल्छन् कि अब ओलीपट्टि मिल्छन् त्यो चाहिँ भोलिका कुरोले हतियार हुन आएका हुन् भने ओलीतिर मिल्छन् किन भोलि आन्दोलनमा त हो कि यो चाहिँ प्रधानमन्त्रीलाई पनि एक प्रकारको अहिले दबाब जस्तो ओलीजीले खोजिया चाहिँ के हो भने त्यो जनशक्ति जति उसँग दुई चार हजार क्याडरको जुन जनशक्ति छ त्यो आफ्नो पार्टीभित्र ल्याएर अनि भोलि आन्दोलन गर्दाखेरि मार्पिट गर्ने फोर्सको रूपमा प्रयोग गर्न खोजिया भोलिजीको चालो किन उहाँका गतिविधिले उहाँ राजनीतिक रूपले भन्दा पनि प्राविधिक रूपले कसलाई कहाँ लगाएर लठ्यार्ने भन्ने कुरोमा उहाँ सिपालु हुनुभएको छ अहिले यस्तो स्थिति आएको हुनाले यी सबै प्राविधिकै कुरा भयो कुनै राजनीतिक सोल्युसन छैन त्यस म अहिले पनि मलाई एउटा कुरो चाहिँ के खड्केर लागिरहेको छ भने यो कम्युनिस्ट आन्दोलन बचाउने दायित्वमा अब नेकपाका तलदेखि माथिसम्म कार्यकर्ताको त्यति धेरै सोच गए जस्तो लाग्दैन एक एकवटा नेताहरूलाई समाउने अनि नेताहरूको फेर समातेर आफूले पनि त्यही चाहिँ कल्चरमा अनि आफू कमाएर खाने मस्तीमा जाने भन्दा धेरै दे कुरो आएन अब अहिले समस्या के छ भने यी नेताहरू जो अहिले हिजोको सचिवालयका नेता जुन नौजना थिए नौजना मध्येका अधिकांश भने चाहिँ अब देश र जनताको निम्ति केही काम चाहिँ नगर्ने स्वास्थ्यमा गएर चलमचुलीमा आफ्नो स्वाद खाने अनि कार्यकर्तामा पनि त्यही कल्चर पठाउने चाहिँ त्यो पठाउने भएको हुनाले तलसम्म पनि अब एउटा विद्रोही एउटा सिद्धान्त एउटा नीति समाउने खालका कार्यकर्ता अहिले तल पनि छैनन् त्यही कारण मेरो आग्रह भने त्यो अवस्थालाई चिरेर अहिले पनि दोस्रो तहका नेताहरूले अहिलेताहरूले उनीहरू उनीहरू म लिइसके किन माधव पनि प्रधानमन्त्री भइसक्नुभयो प्रचण्ड पनि प्रधानमन्त्री भइसक्नुभयो बा बामदेव पनि प्रधानमन्त्री सरकै गतिविधिमा गइसक्नुभयो केपी त हुँदै हुनुहुन्छ अब प्रचण्ड यी सबै त सत्ताको सोख खाएर अब त भूतपूर्व हुने मात्रै हो उहाँ त्यहाँ माथि त उहाँहरूको केही ठाउँ पनि छैन त्यही कारण उनीहरूलाई नोक्सानी केही पनि छैन उनीहरू सत्ताको सोख लिएर चरम चुली जे जे भोग लिनु पर्थ्यो जति पैसाको प्रयोग गर्नु पर्थ्यो अब साप सा के साँपको के खेती गर्ने नाउँमा सत्तर कि बहत्तर करोड त भन्छ उहाँ झलाजीको नाउँमा राखिएको छ भन्छ भलै त्यो त्यो झलाँजीकै नाउँमा किन राखिया हो भन्छ हुन त यो सार्वजनिकको उहाँले अब त्यो भएको हुनाले मलाई अहिले पनि लाग्छ दोस्रो तहको नेताहरू अलिकति अलिक आफूलाई कन्सस ठान्ने कम्युनिस्ट आन्दोलनप्रति अलिक जिम्मेवार हुने नेताहरू सबै भन्छ माओवादीको पनि तल्लो तहको नेता नेताहरू मिलेर नेताहरूलाई च्यापेर उनीहरूलाई चाहिँ राजनीतिबाट अगाडि राखेर कम्युनिस्ट आन्दोलनलाई एकजुट गर्न सके भने अहिले पनि देश बन्छ किन मलाई लाग्छ त्यो तहको नेतृत्वमा पाँच सातजना नेताहरू उठेर क्याम्पेन सुरु गरे भने नेताहरू सबै ओलीजी सबै भन्छ फ्ल्याट खाने स्थिति त्यसो भए चाहिँ अब म कार्यक्रमको अन्तिममा छु अन्तिममा चाहिँ अहिले जुन प्रकारको स्थिति देखा परिराखेको छ यसमा राजनैतिक रूपमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको भविष्य कम्युनिस्ट आन्दोलनकै भविष्य र कतै न कतै अहिले एकताको कुरा गर्ने वामदेव गौतम र अन्य नेता यहाँले चाहिँ कसरी हुन्छ निकै संक्षेप सबै तिनटै कुरो भन्नु राम्रो हो ओली वामदेवजीले भनेको तत्तको भविष्य छैन ओलीजीले जति धेरै कुरो गरेका छन् ती पनि राम्रा हुन् र त्यसको पनि यथार्थ भूमिमा त्यसको भूमिका त्यसको भविष्य उज्जवल छैन त्यस कारण के ओलीजीकै क्याम्पेन जति गरे पनि उहाँ अन्तिममा गएर घरमा भोजपुर भएर भन्दा अगाडि ठाउँ छन् बेसी बेसीमा बेसी त्यो पुग्नु होला पुग्नुहोला चाहिँ अब त्यस्तै ते, गरी माधव प्रचण्डजीको पनि कुरो त्यही छ भने ते चाहिँ जसले गरे पनि स्थिति कम्युनिस्ट आन्दोलनलाई पनि सङ्कटमा पारे नेताहरू पनि आफू सङ्कटमा भएको छन् त्यस मलाई अहिले पनि लाग्छ दोस्रो तहका नेताहरूले यसलाई जोड्न खोजेनन् नेताहरूलाई दुत्कारेर कारेर चाहिँ कम्युनिस्ट आन्दोलनको कमान्ड आफ्नो हातमा लिन खोजेनन् भने यी सबै कुरो सङ्कटमा बिलाउँदैछन् म चाहिँ ती तलका नेता पनि ने सिद्धिन्छन् माथिका नेता पनि सिद्धिन्छन् कम्युनिस्ट आन्दोलन पनि सिद्धिन्छ अनि विदेशी चल खेल्ने देशलाई अझ ठुलो सङ्कटमा पुऱ्याउँछ हस् यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो यहाँको महत्त्वपूर्ण समय हुन्छ मेरो विचारको लागि धेरै धेरै धन्यवाद मेरा के भावना राख्न जनता टेलिभिजनले चाहिँ मौका जो दियो त्यसको निम्ति टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु दर्शकरण उहाँ हुनुहुन्थ्यो वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनाले आज उहाँसँग हामीले पछिल्लो राजनैतिक अवस्थाको विश्लेषणात्मक तरिकाले कुराकानी गऱ्यौँ आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार